नमस्ते म चाहिँ विजय गुरुङ र मेरो इन गेम नेम चाहिँ फ्रागबोय सर र म टिम डेडाइजबाट खेल्छु म पब्जी स्पोर्ट्स प्रोफेसनल प्लेयर हुँ तिन वर्षदेखि खेलेर आएको छु र आज म केही टिप्स एन्ड ट्रिक्स भन्न गइरहेको छु क्लोज रेन्ज कम्ब्याटको लागि इफ यु हेभ नो कभर है जो कभर हुँदैन जब तिमी ओपनमा हुन्छौ होइन त्यति बेला मेक युर एम कभर क्या तिम्रो एम नै कभर होस् क्या सपोज म यहाँ छु होइन इनिमी त्यहाँ छ है कभर दिँदा त्यसले है म अब यहाँबाट मसँग कभर छैन नि त अब फुल प्रिफायर जहिले नि वान युएन हुँदाखेरि प्रिफायर मस्ट है किनभने प्रिफायरले हो इनिमीको मुभमेन्ट एक्सपेक्ट गर्ने अनि प्रिफायर दिने फुल दुई ठाउँबाट अनि त्यसपछि सजिलो हुन्छ कि वान युएन दिने प्रिफायर हान्दा जाँदा जाँदै कभरमा लिने त्यसपछि सेम भयो यही हो गाइस है मेन भने त्यही हो मेन इम्पोर्टेन्ट राख्नु त्यही हो अब वान विन पर वान विन हुँदाखेरि चाहिँ ठक्क अब जहिले आफ्नो राइट साइड लिने है राइट साइडबाट जाने वान विन लिँदाखेरि अनि त्यसपछि आफ्नो एम स्ट्रेट राख्नु सकेसम्म प्र्याक्टिस गर्ने त्यही एमलाई चाहिँ हेर्न है अनि त्यसपछि प्रिफायर मस्ट हानिराख्नु है अब त्यही एक्सपिरियन्स अनुसार सो अन्त फर्स्टमा त त्यही हो हेडमा एम लक गर्ने होइन एम लक गर्ने सकेसम्म हेडै राखिराख्ने है यसरी प्र्याक्टिस गर्ने ट्रेनिङ ग्राउन्डमा जहिले पनि एम मिलाएर यसरी स्टेबल हुन्छ है त्यही हो अनि जहिले नि वान बी वान हुँदाखेरि वान बी वान सिचुएसन हुँदाखेरि एनी टाइम अलवेज युज राइट साइड दिस राइट साइड बिकज यो तिमी राइट साइड जाँदाखेरि इनिमीको लेफ्ट साइड हुन्छ एन्ड राइट साइडमा जहिले पनि आफू एडभान्टेजमा हुन्छ किनभने आफूलाई यहाँ एम मिलाउन पनि सजिलो हुन्छ है अनि लेफ्टबाट हान्नै गाह्रो हुन्छ क्या जस यसरी गर्दाखेरि राइटबाट चाहिँ जस अझै सजिलो है राइटबाट हान्दाखेरि त्यो ओपोनेन्ट कभरमा छ भन्दा नि उसले लेफ्ट साइड युज गर्दा हान्दाखेरि उसको धेरै बडी एक्सपोज हुन्छ है सो हाम्रो राइटबाट ओपनबाट पुस गरे नि केही हुन्न है